साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। दर्शकबिन नमस्कार। साप्ताहिक समाचारमूलक प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी साताभरिका कृषि समाचार लिएर उपस्थित भएका छौं। समाचारको सुरुवात गरौं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको समापन सम्बन्धी प्रसङ्गबाट। चितवनको भरतपुर एक्सपो सेन्टरमा जारी 16औं एग्रिकल्चर राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी चैत 12 गते सम्पन्न भएको छ। कृषि तथा पशुपालन क्षेत्रलाई आधुनिक, व्यावसायिक र यान्त्रिकरणमा टेवा पुर्याउन यन्त्र उपकरणको प्रयोगलाई जोड दिनुपर्ने उल्लेख गर्दै प्रदर्शनी समापन भएको हो। समापन कार्यक्रममा कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रका प्रमुख महेन्द्रनाथ पौडेलले आधुनिक, व्यावसायिक र यान्त्रिकरण गरेर कृषिलाई समृद्ध बनाउन सकिने बताउनुभयो। कृषिमा हालसम्म प्रयोगमा आएका नवीनतम प्रविधिहरू, कृषि यन्त्र, औजार उपकरणको बारेमा एउटा जान्ने अवसर पक्कै पनि प्राप्त भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र यस पटकको प्रदर्शनीको अर्को एउटा आकर्षण कृषि कर्जाको पनि रहेको थियो र हाम्रो कृषि कर्जालाई कसरी यो यान्त्रिकरणसँग जोड्ने, जसले हाम्रो कृषिलाई समृद्ध बनाओस्, व्यावसायिक होस् र कृषि पेसालाई एउटा आकर्षक पेसाको रूपमा ट्रान्सफर्म गर्न सकियोस्, रूपान्तरण गर्न सकियोस् भनेर हामीले यो 3 दिनसम्म विभिन्न नीतिका विषयमा, हाम्रा नीतिलाई कार्यान्वयन गर्ने समस्याका बारेमा एउटा जान्ने अवसर पनि प्राप्त गर्यौं। त्यसैगरी कृषि विकास बैंकका उपनिर्देशक बाबुकाजी थापाले कृषि कर्जालाई सरल र सहज बनाउन कृषि विकास बैंक लाग्ने बताउँदै कृषि कर्जा मेलामा उठेका नीतिगत कुराहरू दस्तावेज हुने बताउनुभयो। कृषिको व्यवसाय प्रवर्धन गर्नका लागि नेपाल सरकारले राखेका लक्ष्यहरू पूरा गर्नका लागि, यो देशको कृषिको विकासको लागि, आधुनिकीकरणको लागि, यान्त्रिकरणको लागि, आयात घटाउने कुराको लागि, निर्यात बढाउने कुराको लागि, रोजगारी सिर्जना गरेर नेपालीहरूको मुहार हँसिलो बनाउनका लागि जे जति कुराहरू यहाँ भए ती सबै कुराहरू डकुमेन्टेड हुनेछन् र त्यो सम्बन्धित निकायले यसलाई चाहिँ मनन गर्नेछ। 4 दिनसम्म सञ्चालन भएको प्रदर्शनीको समापन गर्दै नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष खोजराज कटुवालले लामो समयको प्रयासपछि आयोजना गरिएको मेलाबाट सबैलाई लाभ भएको बताउँदै आगामी दिनमा प्रदेश स्तरमा पनि यस्ता कार्यक्रम आयोजना गरिने जानकारी दिनुभयो। जुन उद्देश्य लिएर चितवनमा आएर यो एक्सपोजरले सञ्चालन गर्यो, बीचमा चाहिँ कोभिडको कारणले चाहिँ अहिलेको समयमा हामीले यो चैतको बेलामा हामीले एक्सपो फेरि सञ्चालन गर्नु पर्यो। मौसमको कारणले हामीलाई एकछिन केही समय चाहिँ हाम्रा स्टलवाला साथीहरूलाई बाहिर जो ओपन फिल्डमा चाहिँ स्टल राख्नु भएको थियो उहाँहरूलाई केही तनाव भयो, तर हामीले समयमा संलग्न भएर काठमाडौँदेखि रातारात त्यो स्टल बनाउने टेक्निसियनहरू बोलाएर उहाँको स्टल चाहिँ जति हुनसक्छ त्यति रात पनि लगाएर हामीले चाहिँ गऱ्यौँ। सबैजनाले सहयोग गर्नुभयो। इभेन्ट कम्पनीको भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। प्रदर्शनीमा एसियामा नै पहिलो पटक कृषि कर्जा मेला समेत आयोजना गरिएको आयोजकको दाबी रहेको छ। मेलाका प्रमुख आकर्षकको रूपमा मेड इन नेपाल प्याभिलियन रहेका थिए, जस अन्तर्गत हाते हलो, कौशी खेतीका लागि थोपा सिँचाइ, प्लास्टिक हाउस, च्याउ खेतीका लागि पराल प्याकिङ मेसिन लगायत दर्जनौं मेसिन उपकरण प्रदर्शनमा राखिएका थिए। व्यावसायिक कृषि, पशुपालन, मत्स्यपालन,
पुष्प खेतीको विकासका लागि आवश्यक पर्ने यन्त्र उपकरण, आधुनिक सिँचाइ, विषादी प्रयोग गर्न ड्रोन, हाते ट्र्याक्टर लगायत 2000 भन्दा बढी उपकरण रहेका थिए। 4 दिनसम्म सञ्चालित मेलामा 150 भन्दा बढी स्टल र 20 भन्दा बढी देशमा उत्पादन भएका कृषि यन्त्र उपकरण राखिएका थिए। प्रदर्शनीको आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि पूर्वाधार विकास तथा कृषि यन्त्रीकरण प्रवर्धन केन्द्र रहेका थिए। मुख्य प्रायोजक सुलोम एग्रिकल्चर रहेको मेलामा करिब 50,000 भन्दा बढीले अवलोकन गरेको आयोजकले जनाएको छ। मकवानपुर र चितवन जिल्ला कार्यक्षेत्र रहेको कृषि ज्ञान केन्द्र चितवनले कृषि उत्पादन र उत्पादकत्व बढाउन ब्लक विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत धान, तोरी, केरा र मौरीको ब्लक विकास कार्यक्रम सञ्चालन गरिएको छ। परम्परागत रूपमा गरिएको कृषिलाई आधुनिक र व्यावसायिक बनाउन यान्त्रिकरण कार्यक्रमलाई जोड दिएको छ। कृषकले उत्पादन गरेका कृषिजन्य वस्तु बजार पठाउन सजिलो होस् भनेर सङ्कलन केन्द्र निर्माण गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख युवराज पाण्डेले जानकारी दिनुभयो। सिंचित क्षेत्र विस्तार गर्नको निम्ति सिँचाइका कार्यक्रमहरू जस्तै साना सिँचाइ र सहकारी खेती स्किम र सहकारी सिँचाइ कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसपछि अब ब्लक विकास कार्यक्रमहरू, मुख्य गरेर ब्लक विकास कार्यक्रमहरूमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कार्यक्रम हो। त्यसमा हाम्रो चितवन जिल्ला र मकवानपुर जिल्लामा धानमा, तोरीमा, तरकालीमा, केरामा र मौरीमा ब्लक विकास कार्यक्रमहरू सञ्चालन भएका छन्। कति यस वर्ष सुरु भएको छ भने गत आर्थिक वर्षबाट सुरु भएका कार्यक्रमहरू छन् यसमा, र यो कार्यक्रम वास्तवमा अलिकति प्रभावकारी नै देखिएको छ, किनकि त्यसमा साना किसानहरू पनि केही समेटिनु भएको छ। किसानहरूले बढी विषादी प्रयोग नगरून् भन्नको निम्ति हामीले आइपिएम कार्यक्रमहरू, एकीकृत कृषक पाठशाला कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसबाहेक प्रविधि हस्तान्तरण गर्नको निम्ति तालिम र भ्रमणका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। र वास्तवमा अबको टटकारो भनेको कृषिलाई व्यावसायीकरण गर्नुपर्छ भन्ने सोच र कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने सोच राज्यको पनि भएको छ। त्यही अनुसार नीति पनि आएको छ। त्यस हुनाले कृषि यान्त्रिकीकरणलाई पनि हामीले विशेष जोड दिएर हाम्रा कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि उत्पादन लागत पनि घट्न सकोस् र किसानले आफ्नो लगानी कम गरून्, बढी आम्दानी आओस् भन्ने सोचका साथ प्रविधि हस्तान्तरण गर्ने र तिनीहरूलाई यान्त्रिकीकरणमा सहयोग गर्ने जस्ता कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। र त्यति नै मात्र पुग्दैन भनेर बजारीकरणलाई सहयोग पुग्ने खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। मुख्य गरेर हामीले त्यसमा किसान र व्यापारीसँग अन्तर्क्रिया कार्यक्रमहरू गराउने, मूल्यको स्थिति के छ भन्ने कुराहरू पनि किसानहरूलाई जानकारी दिने र सङ्कलन केन्द्रहरू पनि साथसाथै उत्पादन थलोमै स्थापना गर्ने जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। भने अब यो जलवायु परिवर्तनले हुने प्रभाव कृषिको रूपमा प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ, यसबाट हुने प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू पनि किसानहरूको माझमा सचेतनामूलक कार्यक्रमहरू हामीले लाने गरेका छौँ। चितवन जिल्लाको हकमा अब भन्नुहुन्छ भने तरकारी र फलफुलमा चितवन जिल्ला 60-70% आत्मनिर्भर भइसकेको छ। यहाँ धेरै ठुलो मात्रामा उत्पादन हुन्छ। यद्यपि यो नेपालको सेन्टर जिल्ला एउटा मध्यमा परेको छ। काठमाडौँ जाने बाटो पनि यहीँ परेको हुनाले इन्डियाबाट आएको तरकारी पनि यही बाटो जाने हुनाले अलिकति आयात बढी भएको कि भन्ने देखिने मात्रै हो। तर चितवनको यदि उत्पादन, चितवनको जनतालाई यहीँको उत्पादनले 60देखि 70%सम्म चितवन जिल्ला तरकारी फलफुल मुख्य गरेर केरामा आत्मनिर्भर छ। पछिल्लो समय मल र सिँचाइको समस्या भएको हुँदा मल सिँचाइका कार्यक्रम थप गर्ने केन्द्र प्रमुख पाण्डेको भनाइ छ। किसानहरूको सबभन्दा ठुलो समस्या भनेको अहिले मलकै समस्या छ र सिँचाइको समस्या छ। त्यस हुनाले हामीले आगामी वर्षमा यस अब 79-80को आर्थिक वर्षमा सिँचाइ क्षेत्रलाई सपोर्ट पुग्ने कार्यक्रमहरू हामीले राख्न खोजिरहेका छौँ। यस आर्थिक वर्षमा अलिकति सिँचित क्षेत्र विस्तार गर्ने खालका कार्यक्रम अलिक कम हो, हामीले त्यो महसुस गरेका छौँ। त्यसर्थ आगामी वर्षमा हामीहरूले त्यसलाई बढी जोड दिँदैछौँ। यस वर्ष चैते धान खेतीमा कृषकको आकलन
आकर्षण बढेको छ। गत वर्षभन्दा यस वर्ष चैते धान बढी क्षेत्रफलमा गरिएको छ। यस वर्ष बढी किसानहरू चैते धान प्रति अलि बढी आकर्षित हुनुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ पनि यहाँ रहेको र त्यहाँबाट धान जोन पनि कार्यक्रम सञ्चालन भएको छ र कृषि ज्ञान केन्द्रबाट धान ब्लक कार्यक्रम पनि सञ्चालन भएको छ, जसले गर्दाखेरि हाम्रा कार्यक्रमहरू पनि चैते धान क्षेत्रलाई विस्तार गर्नुपर्छ भन्नेतिर अलिक बढी केन्द्रित भएको र अलिकति धान मेसिनबाट रोप्नुपर्छ भन्ने किसानहरूलाई मतलब प्रविधि हस्तान्तरण गर्ने कार्यक्रमहरू पनि राखेको हुनाले किसानहरू चैते धानप्रति बढी आकर्षित हुनुभएको छ। चैते धान वास्तवमा लगभग 23,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ चितवनमा। त्यसमध्ये करिब 4,000 हेक्टर क्षेत्रफलमा किसानहरूले चैते धान लगाउनुहुन्छ। ज्ञान केन्द्रले युवा लक्षित कार्यक्रम सञ्चालन गरेको र त्यसमा अनुदानका कार्यक्रमहरू रहेका छन्। केन्द्रका प्रमुख पाण्डेले कृषिलाई आधुनिक र व्यावसायिक बनाउन कृषकलाई कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्न समेत आग्रह गर्नुभयो। वास्तवमा अब अहिलेको ट्रेन्ड के छ भने विदेशबाट आउनुभएका युवा कृषकहरू, पढे लेखेका युवाहरू पनि कृषिप्रति बढी आकर्षित हुनुभएको छ। यहाँ धेरै युवाहरू कृषिमा संलग्न पनि हुनुहुन्छ व्यावसायिक रूपमा। मैले कस्तो पनि फेला पारेको छु भने इन्जिनियरहरू सायद इभन डाक्टरहरू पनि कता कता अब कृषिप्रति पनि आकर्षित भएको देखिन्छ। इन्जिनियरहरू त प्रशस्त देखिएको छ, वकिल पढेका साथीहरू पनि प्रशस्त कृषि क्षेत्रमा लाग्नु भएको छ। भनेपछि यसले के देखाउँछ भने अब युवाहरू कृषिप्रति आकर्षित भएका छन् है भन्ने कुरा देखिरहेको छ र राज्यले पनि त्यस्ता युवाहरूलाई सम्बोधन गरेर अनुदानका कार्यक्रमहरू फोकस गरिरहेको अवस्था पनि हो। मैले किसानहरूलाई के भन्छु भने हामीले परम्परागत रूपमा खेती गरेर हुँदैन, आधुनिक र हामीहरू यान्त्रिकरणतर्फ जानु नै पर्छ। तसर्थ र हामीहरूले समूहगत रूपमा पकेट रूपमा र सहकारी मार्फतै हामी सबै एक आपसमा आबद्ध भएर व्यावसायिक रूपमा ठुलो स्केलमा खेती गर्नुपर्छ। त्यसको लागि मैले सम्पूर्ण युवा कृषक भनौँ र हाम्रा अन्य दाजुभाइ दिदीबहिनी कृषकहरू सबैलाई मैले के अनुरोध गर्छु भने अलिकति व्यावसायिक रूपमा मतलब अलिक ठुलो स्केलमा गर्ने गरी तपाईँहरू सामूहिक रूपमा कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्नुहोस्। हाम्रा कार्यक्रमहरू अब हाम्रो फेसबुक आइडीमा पनि प्रकाशन भइरहेका हुन्छन् र तपाईँहरूले आगामी वर्षको निम्ति कस्ता खाले कार्यक्रम राख्ने, यो खाले कार्यक्रम राखेको खण्डमा हामी व्यावसायिकतर्फ जान सक्छौँ भन्ने कुरा महसुस भएको छ भने त्यस्ता खाले कार्यक्रमहरू लिएर आउनुहोस्, प्रस्ताव राख्नुहोस्। हामीले त्यस्ता खाले कार्यक्रमहरूको योजना तर्जुमाको बेलामा प्रस्ताव गर्छौँ र खेतीलाई व्यावसायीकरण गरौँ र आत्मनिर्भरतर्फ जाउँ भन्ने कुरा मैले सबैलाई आह्वान गर्छु र त्यही किसिमले कृषि ज्ञान केन्द्रले सहयोग गर्न पनि तयार छ। काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाले भैँसी प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिएको छ। नेपालमै पहिलो पटक पाडापाडीको दर्ता गर्ने अभियान सुरु गरेको नगरपालिकाले आर्थिक वर्ष 75-76 देखि सुत्केरी भैँसीलाई भत्ता दिँदै आएको छ। यो कार्यक्रमले यहाँका कृषकलाई थप हौसला मिलेको छ। यसका साथै अन्य जिल्लामा पनि यो कार्यक्रमको अनुसरण गरिएको छ। पहिला भैँसी पालनमा खासै रुचि नदेखाएका यहाँका कृषक अहिले पनि यसतर्फ आकर्षित भएका छन्। अहिले उत्पादनशील भैँसीको संरक्षण हुनुको साथै दूध उत्पादन समेत बढेको छ। हामीले स्वरोजगार बनाउने हिसाबमा यहाँका चाहिँ जुन भैँसी संरक्षणसँग सम्बन्धित एउटा अभियान ल्याएको, यो नेपालमै पहिलोचोटि हामीले पाडापाडीको जन्म दर्ता गर्ने एउटा नयाँ सोच ल्यायो। त्यो सोच अनुसार चाहिँ त्यो भैँसीलाई सुत्केरी भत्ता दिनुपर्छ यो दर्ता गरेपछि भनेर भैँसीलाई सुत्केरी भत्ता दिने जुन हामीले अभियान सुरु गर्यौँ, त्यो अभियानले एउटा यस्तो ठुलो परिवर्तन आयो यो पनौती नगरपालिकामा। यस्तो परिवर्तन आयो जहाँ हामीले पहिला बेत ब्याएको भैँसीलाई 5,000 दिन्छौँ, अन्य बेतलाई 2,000 दिन्थ्यौँ। त्यो सुरुको वर्ष चाहिँ मैले 75-76मा मैले चाहिँ पहिलो सुरुमा हामीले भैँसीको तथ्याङ्क लिएर काम गर्दा हामीसँग 4,747वटा भैँसी थियो। अब अहिले त्यो बेलामा हामीले सुत्केरी भत्ता 5,65,000 वितरण गरेको त्यो वर्ष अहिले त्यो सङ्ख्या वृद्धि भएर अहिले चाहिँ 165वटा भैँसीलाई त्यो बेला हामीले बल्ल हामीले खोजी गर्दाखेरि 165वटा भैँसीलाई वितरण सुत्केरी भत्ता वितरण गरेका थियौँ पहिला भित्र अन्य बेते गरेर। यो वर्ष चाहिँ हामी लगभग 1000वटा जतिलाई वितरण गर्छौँ हामी यो वर्ष। भनेपछि यसैले यो तथ्याङ्कलाई कहाँ लान्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। अब यसले के ल्यायो रिजल्ट भने यो भैँसी चाहिँ उत्पादनशील खारा भैँसी संरक्षणमा एउटा ठुलो कोसे ढुङ्गा भयो।
अब भैँसी चाहिँ उत्पादनशील भैँसी बेच्नु हुँदैन, त्यसलाई फेरि पाल्नुपर्छ, थोरैलाई हुर्काउनुपर्छ भन्ने वातावरण यहाँ सिर्जना भइसकेपछि पनौती नगरपालिकाले यो भैँसीका पाडीहरू थोरैहरू वितरण गरौँ भनेर ऊ ल्यायो। त्यो अनुसार हामीले चाहिँ किसानको माग सङ्कलन गऱ्यौँ। माग सङ्कलन गर्दा 1000 जनताले भैँसी पाल्ने इच्छा व्यक्त गर्नुभयो। त्यो 1000 जना मान्छेलाई सम्बोधन गर्नुपर्छ यो 5 वर्ष भनेर हाम्रो कार्यपालिकाले निर्णय गर्यो। त्यो कार्यपालिकाले निर्णय गरिसकेपछि यो वर्षसम्म हामीले 956वटा भैँसी पालिसक्यौँ। हाम्रो आजसम्म 100वटा भैँसी ब्याइसकेको छ। अब अरू ब्याउने क्रममा छ भने हामीले 77-78 वितरण गरेका भैँसीहरू पनि जुन चाहिँ ब्याउनी भएका छन् अहिले कतिपय भने यो वर्षको अर्को वर्ष हुन्छ बिस्तारै। यो चाहिँ एउटा हाम्रो दीर्घकालीन सोच। यो भैँसीलाई चाहिँ हामीले विभिन्न किसिमको सपोर्ट गरेका छौँ। यो भैँसी उल्ट्यो भने हामी यसलाई उपचार औषधि गर्छौँ, बाली खोजेन भने उपचार गर्छौँ, बिमा गरिदिन्छौँ। हाम्रा प्राविधिकहरू सबै व्यवस्थापन गरेका छौँ। हामीले 956वटा भैँसीकै यहाँ सफ्टवेयर बनाएका छौँ। यहाँ बसेर हेर्न सक्ने वातावरण छ। यहाँ चाहिँ हामी जम्मा 40,000 लिटर दुध उत्पादन हुन्थ्यो। हामीले यो एउटा अभियान ल्याउँदाखेरि हामी अहिले काठमाडौँलाई नि बेच्ने दुध चाहिँ अरू जिल्लालाई बेच्ने दुध 45,000 लिटर छ। हाम्रो यहाँ खपत 60,000 लिटरभन्दा माथि दुध उत्पादन हुन्छ। यसले गर्दा हाम्रो यो पनौती नगरपालिकामा एउटा ठुलो परिवर्तन आएको छ र भैँसीका फार्महरू विकास हुने, भैँसीका फार्महरू अरू थप खुल्ने यी क्रमहरू चाहिँ जारी भएको छ। साना कृषकलाई लगानीको अभावमा कृषि पेसालाई आम्दानीसँग जोड्न नसकिरहेको अवस्थामा नगरपालिकाबाट अनुदानमा भैँसी प्राप्त हुँदा कृषकमा उत्साह थपिएको छ। कृषि तथा पशुपालनको क्षेत्रमा पनौती नगरपालिकाले कानुन बनाएर कामलाई अगाडि बढाइरहेको छ र खास गरेर कृषि र पशुपालनसँग सम्बन्धित कार्यक्रमहरू हामीले अलिक प्राथमिकतामा रहिरहेको वर्तमान अवस्था छ। पनौती नगरपालिका भए पनि यो गाउँ बेस्ड नगरपालिका हो। अधिकांश नागरिकहरू कृषि र पशुपालनमा निर्भर हुनुहुन्छ। त्यस अवस्थामा हामीले कृषि र पशुपालनलाई प्राथमिकता गरेका हौँ। हामीले भैँसी प्रवर्धन कार्यक्रम भन्न सुरु गरेका छौँ। पनौती नगरपालिकामा 12वटा वडा छ। 12वटा वडालाई हामीले तथ्याङ्कको आधारमा 4वटा ब्लकमा विभाजन गरेका छौँ। 3टा वडा बेमौसमी तरकारी खेतीको रूपमा विकसित गरिरहेका छौँ। 3वटा वडा बाख्रा पालनको निम्ति हामीले बाख्रा प्रवर्धन कार्यक्रम अगाडि बढाएका छौँ। 3टा वडा गाईको सङ्ख्या बढी भएको, गाई पाल्ने किसानहरू बढी भएको अवस्थामा गाई प्रवर्धन कार्यक्रमहरू बनाएका छौँ र 3टा वडा भैँसी प्रवर्धन कार्यक्रमहरू अगाडि बढाएका छौँ। सबभन्दा राम्रो कुरा के भएको छ भने हिजो 2टा गाई पाल्ने 2टा भैँसी पाल्ने किसानहरूले अहिले 3टा 4टा पनि पाल्न थाल्नुभएको छ। फार्महरूको विकसित भएको छ। त्यसले आगामी 3-4 वर्षभित्र चाहिँ मध्य पहाडी भोर राम्रो भैँसी कहाँ पाइन्छ किन्न जाने भनेर आउँदा त्यो चाहिँ पनौती आउने खालको परिस्थिति हामी सिर्जना गर्न चाहन्छौँ। आजको लागि साप्ताहिक कृषि गतिविधि यति नै। अर्को साताको शुक्रबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।